दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। ग्लोबल टक लिएर फेरि पनि हामी यहाँको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। ग्लोबल टकमा समसामयिक विषयवस्तुहरू, विभिन्न विषयवस्तुहरू हामी छनौट गर्छौँ र ती विषयवस्तुहरूमा नजिकसम्म पुग्ने प्रयत्न हाम्रो जारी नै रहेको छ। आज हामी कुरा गर्दैछौँ भूतपूर्व जुन गोर्खा सैनिकहरू छन् उहाँहरूले चाहिँ सत्याग्रह गर्दै आउनु भएको छ, आन्दोलन गर्दै आउनु भएको छ कि ब्रिटिस सेना सरहको सेवा सुविधा र पेन्सनको मुद्दा उठाएर र त्यहाँ विभिन्न खाले मुद्दाहरू पनि छन्। ती मुद्दाहरू उठाएर चाहिँ जुन आमरण अनसनसम्म बसेको अवस्था पनि रह्यो। युकेमा जुलाई 7 देखि चाहिँ आमरण अनसन पनि बसे भूतपूर्व गोर्खा सैनिकहरूले। यो अवस्थामा नेपाल सरकार र जुन ब्रिटिस सरकार, दुवै सरकारले अलिकति चासोका साथ हेरेर सम्बोधन गर्नुपर्ने अवस्था पनि रहेको छ र यो जुलाईमा भएको जुन आमरण अनसन छ त्यो चाहिँ डिसेम्बरको 21 देखि वार्ता हुने र विभिन्न खाले सहमति हुने भनेर तोडिएको छ। अब के हुँदैछ, कसो हुँदैछ, आज हामी यही सन्दर्भमा कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पुष्पा राणा घलेज्यू, जो चाहिँ सचिव हुनुहुन्छ भूतपूर्व गोर्खा सत्याग्रह सङ्घर्ष समितिको। यहाँलाई हार्दिक स्वागत छ। यो स्पष्ट पारिदिनुहोस् न, यो सत्याग्रह केका लागि र किन? धेरै धन्यवाद यहाँलाई। सत्याग्रह केका लागि भन्नुपर्दा बेलायतले एउटा स्वतन्त्र राष्ट्र, सार्वभौम सम्पन्न राष्ट्र नेपालको युवाहरूलाई भर्ती गरेर लानुभयो उहाँको बेलायतले उहाँको सेनामा। र भर्ती गरेको दिनदेखि नै जुन एउटा समान सुविधा, तलब, सम्पूर्ण कुरा समान, एउटा मानव अधिकारभित्र पर्ने कुराहरू चाहिँ समान गर्नुपर्ने कुराहरूमा उहाँहरूले नगरेको देखियो। त्यस कारणले गर्दा हामीले गत 32 लगभग 33 वर्ष भइसक्यो हामीले आन्दोलन सुरु गरेको। किनभने समान कामको समान ज्याला र सम्पूर्ण तलबदेखि लिएर सुविधाहरूदेखि लिएर हाम्रो बेसिक निड्सहरू भन्नाले अनि हाम्रो लिभिङ स्ट्यान्डर्डहरू, ती सबै कुराहरू चाहिँ एकदमै फरक, एक प्रकारले दासको जस्तो देखिएको कारणले गर्दा अनि यो आन्दोलन गर्नुपर्ने रहेछ। तर आन्दोलन गर्नुपर्ने रहेछ त भनियो, तर 9 नोभेम्बर 1947 नेपाल सरकार र इस्ट इन्डिया भारत त्यति बेला थियो र बेलायत सरकारले एउटा सन्धि गरेको रहेछ। त्यो सन्धिमा नेपाली युवाहरू भर्ती गरेर ब्रिटिस सेनामा गए बापत उनीहरू नेपाली भएर भर्ती हुने र नेपाली नै भएर फर्कने भन्ने शर्तमा र जति पनि सुविधाहरू ब्रिटिस सेनाहरूले पाउँछन् गोर्खाली सेनाहरूले पनि त्यही नै पाउनुपर्छ, बराबर पाउनुपर्छ भनेर सही गरेको रहेछ 1947 नोभेम्बर 9 हजुर रहेछ। तर त्यो कागजमै सीमित भएको रहेछ। हाम्रा गोर्खा सैनिकहरूले पनि आफ्नो सुविधा के हो भनेर तत्कालीन समयमा चाहिँ नि बुझ्न सकेनछन् हैन? त्यति बेला बुझ्न नसक्नुको कुराहरू त धेरै छन्। किनभने बेलायतलाई विश्वयुद्ध गर्नको लागि, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध अनि युद्ध गर्नको लागि अब आफ्नो साम्राज्य बढाउनको लागि के अरे आर्मी त चाहियो। चाहिएपछि के भयो त नेपाली हामी जति पनि हाम्रा जनजातिभित्र, म जनजाति भन्ने शब्द त मलाई अलिकति प्रयोग गर्न मन पर्दैन किनभने हामी सबै नेपाली एउटै हो। तर पनि त्यति बेलाको कुरा गुरुङ, मगर, राई, लिम्बू, तामाङ हैन के भन्छ विभिन्न त्योभित्र पर्ने एउटा वर्गलाई चाहिँ नि भर्ती गरेर लग्यो। यस्तो अवस्थामा लग्यो कि उहाँहरू पढ्नु भएको, त्यति बेला पढाइको पनि त सुविधा थिएन, जनताले पढ्न पनि पाउँथेनन्, पढेका पनि थिएनन्। कोही हलो जोत्दा जोत्दै छाती नापेर लगे, कोही भेडा गोठाला गर्दा गर्दै होइन, कोही बारीमा काम गर्दा गर्दै विभिन्न अवस्थामा उसलाई चाहिने बेलामा भर्ती गरेर लग्यो। एजुकेसनको अनि अभाव उहाँहरूले बुझ्न सक्नु भएन। र फेरि त्यहाँ भर्ती गरेर लैसकेपछि पनि उहाँहरूलाई पढ्नको लागि भनेर रोमन इङ्ग्लिस पढाइँदो रहेछ। अनि रोमन इङ्ग्लिसमा कसरी अरू इङ्ग्लिस जान्छ र कसरी आफ्नो के अरे म अन्यायमा छु, म विभेदमा छु भन्ने कुरा पनि उसले बुझ्दैन। फेरि एउटा जङ्गलदेखिबाट भर्ती गरेर लगेकाहरूले बिचरा त्यहाँ गएपछि त अलिकति झिलिमिली पनि भयो। उहाँलाई कति कुरा थाहा भएन। तपाईँले ठिक भन्नुभयो, एजुकेसनको कमी हो, थाहा भएन। अनि म एकदमै पीडित छु अथवा म विभेदित छु भन्ने कुरा पनि उहाँले बुझ्नु भएन।
अनि त्यस कारणले गर्दा आफ्नो कर्ममा मात्रै तल्लीन रहेछन् हाम्रा तत्कालीन गोर्खा सैनिकहरू हैन। हजुर त्यो हो मेरो सेवा सुविधा। अनि मैले बुझ्ने बेलामा चाहिँ आजभोलि आएर मैले के बुझ्छु भनेदेखि उहाँहरू चाहिँ नि कस्तो भने एकदम सोझो प्रकारको इमान्दार अनि आज्ञाकारी एकदमै होइन र अनि सुरो खालको एउटा जिन हुन्छ नि त सुरो खालको अनि त्यो खालको चाहिँ उहाँहरूको जिन हो। त्यस कारणले गर्दाखेरि त्यही त गोर्खा सैनिकको पहिचान पनि हो विश्वमा। हजुर अनि ब्रिटिसले चाहिँ यो वर्गलाई चाहिँ भर्ती गरेर लग्यो भने हामीले यिनीहरूलाई जे पनि गर्न सक्छौँ किनभने जहाँ पनि लगेर हामीले युद्ध गराउन सक्छौँ अग्रपन्थीमा राखेर भन्ने किसिमको उहाँहरूको सोच भएको चाहिँ हो। किनभने हाम्रो प्राडा युवराज शर्माले लेख्नुभएको बुकहरूमा त्यस्ता किसिमका छन् यिनीहरू यस्ता सोझा खालका सुरो खालको आज्ञाकारी खालका यिनीहरू होइन अनि एक प्रकारको भेडा जस्तो भनौँ न है मतलब बगालमा हिँड्ने खालको र अनि मैले त्यहाँ त्यो किताब पढ्ने बेलामा एउटा यस्तो पनि मैले शब्द पाएँ कि यी गोर्खालीहरूलाई युद्धमा लैजानको लागि सुरो बनाउनको लागि घोडालाई दिने रम पनि खुवाएर मत्याएर लगेर चाहिँ युद्धमा लडाइन्थ्यो अरे भने त्यो किसिमको अवस्थामा भएकोले आफ्नो म अन्यायमा परेको छु भनेर कसरी बुझ्ने? गलत प्रयोग गर्यो त्यति बेला गलत प्रयोग गरेको मानवाधिकारका हिसाबले पनि एकदमै एकदमै ब्रिटिस सरकारले यति धेरै गिरेर नेपालको गोर्खा सैनिकलाई यति विभेद गरेर गलत उपयोग गरेछ हैन त? हजुर यद्यपि तलब पनि समकालीन सिपाहीहरूले उहाँले चाहिँ भर्ती भएको दिनदेखि 1000 पाउनुहुन्थ्यो भने गोर्खाली सिपाहीहरूलाई 60-70 पाउन्ड पनि दिँदैनथ्यो। त्यति सस्तोमा नेपाल सरकार के अरे आफ्नो युवाहरूलाई भर्ती गरेर लगेको थाहा छैन। अहिले 21औं शताब्दीमा आएर पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको तपाईँले सुन्नुभयो होला नि यो बेलायतले कति बेला लान्छ भर्ती गरेर कतिजना लान्छ कसरी लान्छ कहाँ भर्ती गर्छ त्यो हामीलाई थाहा छैन भन्नुहुन्छ। अहिलेको अवस्थामा कि यो लोकतान्त्रिक गणतन्त्र सरकारको जुन अवस्थामा त त्यो अवस्था छ भने त्यो ढुङ्गे युगमा चाहिँ के अवस्था होला तपाईँ कल्पना गर्नुहोस् न। अहिलेको अवस्थामा प्रधानमन्त्री एउटा देशको एउटा व्यक्तिले कति बेला भर्ती गर्न लान्छ कतिजना लान्छ कसलाई लान्छ कसरी लान्छ त्यो पनि हामीलाई थाहा छैन भन्नुभएको त तपाईँहरूको मिडियामा नि भन्नुभएको छ तपाईँले सुन्नुभएको छ यो कुरा भनेदेखि त्यति बेला के अवस्था होला बिचारा जो सैनिकमा जाँदैछ सैनिक भर्ती भएर जाँदैछ उसले के ज्ञान हासिल गरोस्। अनि त्यो बेलाको मेरो सम्म त के भन्छ हामीलाई स्कुल जान गाह्रो थियो भने हो कि होइन बल्ल बल्ल मुस्किलले हामी जान्थ्यौँ भने म जानुभन्दा पहिलाको कुरा कस्तो थियो होला भनेपछि हामीले त मानव अधिकारका मुद्दा पनि उठाउन सक्छौँ नि अहिले होइन? यो उठाइन्छ तर अहिले यो अहिले चाहिँ हामी जाँदैछौँ। हामी हाम्रो टेक्निकल रिपोर्ट तयार गर्नुभएको छ हाम्रो मेजर जुत बहादुर गुरुङज्यूले। उहाँ धेरै मेजर भइकन पनि एकदमै यस्तो खालको अध्ययनशील मान्छे उहाँ चाहिँ। उहाँले धेरै कुरा यसपालि चाहिँ सायद गोरालाई के भन्छ आथु बनाउनुहुन्छ उहाँले। उहाँ हाम्रो यो वार्ता टोलीमा चाहिँ उहाँ स्पोक पर्सन हुनुहुन्छ। त्यो टेक्निकल रिपोर्टमा 13वटा बुँदाहरू छन्। 13वटा बुँदामा पनि अहिले हामी मुख्य बुँदातिर चाहिँ हामी गएका छौँ। एउटा चाहिँ इक्वल पेन्सन, अर्को चाहिँ के भन्छ क्षतिपूर्ति भयो, अर्को चाहिँ यो च्यारिटी पेन्सन र अर्को एउटा मुद्दा पनि छ कि जो बाबा आमा बित्नुभयो अनि छोराछोरी छन् किनभने यदि त्यो टुरा छोराछोरीको बाउले भर्ती भएको दिनदेखि समान पेन्सन र समान तलब पाएको भए अहिले लाउरीका छोराछोरीहरू लाउरी भन्ने शब्द पनि माफ गर्नुहोस् मलाई यो अलिक चलाउन मन पर्दैन होइन ब्रिटिस एक्स आर्मीका छोराछोरीहरू हेर्दा त वाह ब्रिटिस एक्स आर्मीका छोराछोरी भन्ने सुनिन्छ नि होइन तर उहाँको बुवा बित्नुभयो उहाँको बुवा न्याय पाइन्छ भन्दै आशाले बित्नुभयो अथवा कोही के भन्छ पहिलो विश्वयुद्धमा बित्नुभयो कोही दोस्रो विश्वयुद्धमा बित्नुभयो कोही कालगतिले बित्नुभयो कोही हराउनु भयो कोही गोली लाए कोही जङ्गलमा छोडिए यी सबैको छोराछोरी त छन् नि त अहिले यदि उसको बाउलाई सही प्रकारको सुविधाहरू दिएको भए तलब पेन्सन दिएको भए उनीहरू अहिले सम्पन्न हुन्थे भने जस्तो पढ्न पाउँथे उनीहरूले बिजनेस गर्न पाउँथे के राज्यको पनि एउटा राम्रो के अरे ओदामा जान सक्ने थिए किनभने सबै कुरा पैसाले गर्छ नि त जब आफूसँग पैसाको कमी हुन्छ अनि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ केही गर्न सक्दैनन् बाध्य भएर अरबमा
कतारमा गएर सानो एउटा लेबर काम गर्नु परिरहेको छ। तर हेर्ने बेलामा वा ब्रिटिस आर्मीको छोराछोरीहरू, एक्स आर्मीका छोराछोरी भन्ने हुन्छ। तर तिनीहरूले पनि न्याय पाउनुपर्छ, किनभने बाउले जुन पाउनुपर्ने उसको चाहिँ तलब र पेन्सन हो त्यो क्षतिपूर्ति चाहिँ ती टुराटुरीहरूले पनि पाउनुपर्छ। यो चाहिँ म जोड तोड। तर यो भन्दै गर्दाखेरि गोर्खा सैनिकले आमरण अनसन बसेको र उठाएको मुद्दा चाहिँ पैसाका लागि होइन, अधिकारका लागि, अधिकारका लागि, स्वाभिमानका लागि। किनभने त्यतिका नेपाली युवाहरूलाई ब्रिटिस सेनाहरूलाई चाहिँ हेप्नु भनेको नेपाललाई हेप्नु हो। कति साह्रै हेपेको, यो स्वाभिमानको लागि पनि हो, किनभने हैसियतको लागि हो यो लडाइँ भनेको। म त यही भन्छु, मेरो देशलाई साह्रै हेप्यो। तर पुष्पमान, अचम्मकै कुरा सुन्न पाइयो आज कि विश्वमा सबैभन्दा अब्बल मानिएको गोर्खा सैनिकलाई यति धेरै दबाएर प्रयोग गरेको रहेछ ब्रिटिस सरकारले। एकदमै कस्तो अचम्म त, अचम्म, विडम्बना। किनभने यो त ब्रिटिस सरकारको मात्रै दोष होइन, नेपाल सरकारको पनि दोष हो, तात्कालीन सरकारदेखि अहिलेसम्मको सरकारहरूको दोष हो। किनभने आफ्ना जनतालाई कहाँ लगेर कसरी प्रयोग गरेको छ भन्ने कुरा पनि लेखाजोखा नराख्ने होइन। म सानो हुँदाखेरि चाहिँ हामी यस्तै भाँडाकुटी खेल्ने बेलामा तेरो बुवा भन्दा मेरो बुवा ठुलो होइन भन्थ्यो। कस्तो एउटा केटाकेटी पारा हुन्थ्यो नि त होइन। मेरो बुवा त्यो रुखमा चढी बक्सिन्छ भन्ने हुन्थ्यो होइन, मेरो बुवा चाहिँ यस्तो गरी बक्सिन्छ भन्ने हुन्थ्यो। अनि हामीलाई मेरो पुर्खा त के अरे धराबाट आम फालेको भने त्यो किसिमको एउटा हुन्थ्यो नि त बच्चाहरूको कुरामा। त्यस्तै म सोच्दछु कि मेरो देशको चाहिँ अभिभावक नेपाल सरकार चाहिँ त्यो केटाकेटीपनामा हामीले चाहिँ मेरो बाउ ठुलो भन्ने खालको हुन्छ, त्यो एउटा अभिभावकत्व ननिभाएको। मेरो नागरिक मुलुक कुन कुन मुलुकमा कहाँ के कसरी र कस्तो अवस्थामा छन् भनेर लेखाजोखा छैन भनेपछि यो चाहिँ लापरवाही पनि हो। अघि लापरवाही, कुनै एउटा जिम्मेवार चाहिँ बोध नभएको सरकार भनौँ न होइन, त्यो चाहिँ अहिलेसम्म पनि छ। निरन्तर रूपमा 1947 पछि भनौँ आधिकारिक निरन्तर रूपमा छ। राणा सरकारदेखि लिएर पञ्चायतकालदेखि लिएर प्रजातान्त्रिकदेखि लिएर अहिलेका गणतान्त्रिकहरू पनि मलाई त त्यस्तै लाग्यो। किनभने यो खै हाम्रो देशको पानी त्यस्तै हो कि मलाई थाहा छैन। अलिकति आमरण अनसनको कुरा गरौँ है। जुलाई 22 मा यहाँ युके जानुभयो होइन, आमरण अनसनकै लागि। अलिकति यहाँको हेल्थ अवस्था पनि त्यस्तै थियो त्यतिखेर। मलाई कोभिड भएको थियो जुलाईमा, जुनको पहिलो हप्तादेखि नै मलाई कोभिड भएको थियो। अनि म हेम्समा बसेँ 8 दिन। अनि मेरो फोक्सो चाहिँ कालो भएको थियो जम्मै, किनभने अक्सिजन त 12सम्म दिनु पऱ्यो, 12-13सम्म दिनु परेको थियो मलाई। अनि जब मलाई 8 दिनपछि घर गएर रेस्ट गर्नुहोस् भनेर मलाई डिस्चार्ज गर्नुभयो, म अलि दिन रेस्ट गरेँ। त्यसपछि जुलाईको 22 मा म युके गएपछि 10 दिन क्वारेन्टाइन बसेपछि लगत्तै अगस्तको 7 देखि चाहिँ आमरण अनसनको लागि सुरु भइहाल्यो। कस्तो थियो त्यो अवस्था, आमरण अनसनको अवस्था? अब आमरण अनसन हामी 3 जना बसेका थियौँ। त्योभन्दा पहिला चाहिँ रिले अनसन थियो। 1 महिना हाम्रा त्यहाँ बेलायतमा बस्नुहुने एक्स ब्रिटिस आर्मीका दिदीबहिनीहरू अनि दाजुभाइहरू रिले अनसन बस्नुभयो। अनि रिले अनसन पछि चाहिँ अगस्तको 7 तारिकबाट आमरण अनसन सुरु भयो। त्यहाँ हामी आमरण अनसन बस्नेमा हाम्रा अभियन्ता गोर्खा यो जुन आन्दोलनका अभियन्ता ज्ञानराज राईज्यू र धनबहादुर गुरुङज्यू र म चाहिँ आमरण अनसनको लागि हामीले पहिला नै यो अन्तिम लडाइँ हो, यो आमरण अनसन बस्नुपर्छ जबसम्म हामीलाई रिटन कमिटमेन्ट आउँदैन तबसम्म चाहिँ यो आमरण अनसन हामी बस्यौँ, मरे मर्छौँ हामी भनेर बस्यौँ हामी 3 जना। र त्यहाँ हामीलाई सपोर्ट गर्ने म यो बेलामा सम्झिनुपर्छ, हामीलाई सहायता गर्ने त्यहाँका युकेमा बस्नुहुने गैर भूपू नेपालीहरू पनि सङ्घ संस्थाहरू, यतिसम्म कि त्यहाँको सङ्घ संस्थाहरूले धेरै नेवारहरूको पनि संस्थाहरू चाहिँ लाखे ल्याउनु भयो हामीलाई अलिकति एन्करेज गर्नको लागि। त्यहाँका मिडिया कर्मीहरू, पत्रकारहरू, त्यहाँका मानवाधिकार कर्मीहरू, थुप्रै पार्टीका के भन्छ भातृ संस्थाहरू पनि आउनुभयो। युकेकै राजनीतिक दलले पनि समर्थन गर्यो भन्ने हजुर गरेको, हजुर लेबर पार्टीले पनि गर्यो, कन्जर्भेटिभले पनि गर्यो। अनि हामीलाई झन् अनसन तोड्न आउनुभएको त
लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको नै एमपीहरू हुनुहुन्थ्यो, एउटा रक्षा मन्त्री हुनुहुन्थ्यो, अर्को एकजना एमपी हुनुहुन्थ्यो। अनि त्यो अवधिमा चाहिँ नि धेरै समस्या हामी चाहिँ ठक्क बेलायतको प्रधानमन्त्री बोरिस जोन्सनको कार्यालय अगाडि 10 डाउनिङ स्ट्रिटमा खुल्ला आकाश मुनि बसेका थियौँ। अनि हामीलाई त्यो खुल्ला आकाश मुनि बस्ने बेलामा अब त्यहाँ थुप्रै ब्रिटिस भेटरान्सहरूले पनि हामीलाई यति धेरै सहयोग गर्नुभयो कि 24 घन्टा ड्युटी बस्नुहुन्थ्यो उहाँहरू, ब्रिटिस नागरिकहरू। हेर्नुहोस् है, अचम्मको कुरा, इभन ब्रिटिस नागरिकहरू आएर अब हाम्रो अगाडिपट्टि यस्तो बार थियो, त्यो बारमा आएर हामीलाई यति धेरै हौसला दिनुहुन्थ्यो, उहाँहरू रुनुहुन्थ्यो हामीलाई देखेर। यहाँलाई कतैबाट प्रेसर र हस्तक्षेप भएन? भयो। कस्तो हस्तक्षेप भयो भने प्रहरी आएर, मैले भन्दैछु, अनि एकजना ब्रिटिस भेटरान्स हुनुहुन्थ्यो हाम्रो स्टेनली भने, अनि उहाँले चाहिँ नि हामीलाई पाल ल्याएर राखिदिनु भयो, किनभने चिसोबाट जोगाउनुको लागि एउटा टेन्ट जस्तो थियो। राति पुलिस आएर त्यो टेन्ट पनि लगिदियो, राख्नु पाउँदैनस् भनेर भन्यो होइन। अनि त्यो अलिकति झडप पनि भयो, पुलिसहरूले अलि हातपात पनि गर्न खोज्यो। त्यो पुलिस अलि मैले त त्यो रङको कुरा गर्नुपर्दा उहाँ चाहिँ काला जातिको पुलिस हुनुहुन्थ्यो। अनि त्यहाँ कस्तो खालको रहेछ भन्नुहुन्छ भने चाइनिज पनि पुलिस छ, अनि यस्तो अब नाइजेरियनहरू सबै पुलिसहरू छन्, अनि ब्रिटिसहरू चाहिँ पुलिसहरू चाहिँ अलिकति बस्ने, अनि त्यो ब्याकमै बस्ने, ब्रिटिसहरू चाहिँ ब्याक बसेर ब्रिटिसहरूलाई चाहिँ अलिकति अगाडि सारेको त्यस्तो चाहिँ मैले देखेँ है। त्यो मेरो मनको कुरा हुनसक्छ त्यो। अनि हाम्रो धनबहादुर गुरुङजीको श्रीमती पनि हामीलाई सहयोग गर्नको लागि बस्नु भएको थियो। बहिनी एकदम बिहान बेलुकै खटेर हामीलाई पानी पिउनदेखि सबै गर्नुहुन्थ्यो। अनि त्यो पानी त अब मनतातो पानी अब खाइराख्नु पर्ने, किनभने 13 दिनसम्म केही नखाँदा अन्न पनि परेकै छैन होइन। अनि उहाँलाई पनि अलिकति धक्का गऱ्यो, अनि मलाई पनि। अनि मैले चाहिँ के भन्यो भने तिनीहरूलाई, ए बाबा हामीलाई अरेस्ट गरेर लैजाऊ न, किन यो भत्काएको? हाम्रो इच्छा थियो हामी 3 जनालाई अरेस्ट गरेर लैजाओस् है, त्यो मुद्दा अलिकति अगाडि बढोस् भनेर। अनि हाम्रो ज्ञानराज दाइले पनि त्यही भन्नुभयो, अनि हाम्रो के अरे धन गुरुङजीले पनि हेल्प भनेर चिच्याउनु भयो होइन। अनि त्यसपछि त त्यसले चाहिँ एउटा के फाइदा भयो भन्नु छ भने एकदमै भाइरलै भयो, त्यो इन्टरनेसनल नै भाइरल भयो कि अनसन बसेको छ, खाना खाएको छैन, त्यही माथि पुलिसले हेरेसमेन्ट गरेको छ होइन। त्यसले पनि धेरै फाइदा भयो हामीलाई, किनभने कतिचोटि सबै कुराको चाहिँ नेगेटिभ मात्रै पाटो हुँदैन कि पोजिटिभ पनि हुन्छ। त्यसले हामीलाई दुःख त भयो, तर ब्रिटिसलाई बेफाइदा भयो कि होइन। अनि यति धेरै अन्याय विश्वव्यापी रूपमा विश्वव्यापी भयो है। अनि त्यसपछि चाहिँ पछि फेरि लग्यो, टेन्ट लग्यो, फेरि पछि आयो। आइसकेपछि हामीले चाहिँ अलिकति ओढ्नी ओढाएको थियौँ, किनभने म त झन् नेपालबाट पहिलोपटक अनसन बस्नको लागि भनेर गएको। 2 जना दाजुहरू त उतै युकेमै बसिराख्नु हुनु, उहाँलाई त त्यो त्यहाँको इन्भाइरोमेन्ट सबै परिचित हुनुहुन्थ्यो, म त थिइनँ। अनि हामी चाहिँ ओढ्नी ओढाएको थियौँ। पुलिस आएर के भन्यो भने त्यो ओढ्नी पनि नओढ भने क्या, त्यो कुर्सीमा यत्तिकै ठाडो भएर बस्ने चाहिँ सुत्न पनि नपाउने, 13 दिनसम्म नै त्यसरी बस्नुपर्छ, केही ओढ्न पनि नपाउने पाउँदैनस् भनेर भन्छ होइन। आउँछ अनि पुलिस आउँदा चाहिँ हामी निकालिदिन्थ्यौँ त्यो। अनि पछि फेरि अनि कुनै पुलिस चाहिँ फेरि अलिक दयालु पनि हुन्थ्यो, त्यो स्लिपिङ ब्यागहरू नदेखाऊ, माथिबाट एउटा केही पातलो कपडा जस्तोबाट त्यो भित्रबाट भनेर भन्नुहुन्थ्यो। कोही चाहिँ त्यस्तो पनि हुनुहुन्थ्यो। त्यो यहाँहरू बस्दै गर्दाखेरि गभर्मेन्टको तर्फबाट चाहिँ ब्रिटिस सरकारको तर्फबाट केही कुराहरू आयो कि आएन? आमरण अनसन बस्दै गरेको प्रक्रिया, अनसन बस्दै गरेको बेलामा एमओडीबाट चाहिँ त्यो वार्ताको लागि भनेर आह्वान गरेको थियो हाम्रा के अरे प्रतिनिधिहरूलाई, चिफ कोअर्डिनेटरलाई, त्यहाँका कोअर्डिनेटरहरूलाई, त्यहाँका पदाधिकारीहरूलाई आह्वान गरेको थियो। तर हामी त्यो एमओडीसँग वार्ता गर्नको लागि अथवा कुनै नेतासँग वार्ता गर्नको लागि भनेर बसेका चाहिँ होइन। हामीले चाहिँ इक्वल राइट्स पाउनै पर्छ भनेर बसेका हो, अधिकारकै लागि बसेको। त्यस कारण समान अधिकार पाउनै पर्छ। हामीले यो मान्छेहरूसँग धेरै वार्ता गरियो, धेरै कुराहरू भए। यतिका 30-32 वर्ष नागिसक्यो होइन। अब चाहिँ यो कि मर कि गर त्यो खालको हाम्रो चाहिँ यो अन्तिम सङ्घर्ष थियो। अनि त्यति बेला नै हाम्रो चिफ कोअर्डिनेटर कृष्णबहादुर राईजी हुनुहुन्थ्यो, अनि अरू थुप्रै हाम्रा दिपक मास्केजी थुप्रै हुनुहुन्थ्यो त्यहाँ। उहाँहरूले चाहिँ किनभने हाम्रो त अडान के थियो भने जबसम्म रिटर्न ल्याउँदैन, हामीलाई ब्ल्याक एन्ड व्हाइटमा दिँदैन र डेट तोक्दैन, त्यो बेलासम्म हामी छोड्दैनौँ, हामी मर्छौँ, अब कति महिना राख्ने हो ठिक छ भनेर हामी त अब समाधि नै बसेका भयौँ नि। पुरै त्यो सेतो कपडा टाउकोमा फेता लगाएर कात्रो नै बेरेर बसे हामी होइन।
अनि त्यस कारण उहाँहरू जानु भएन र अन्ततः 13औं दिनमा चाहिँ नि बिचबिचमा पनि निकै त्यो समस्याहरू आएकै हो। पुलिसहरूले हामीलाई सकेसम्म यिनीहरू उठेर व्यवस्थापन गर्न खोजेको थियो, जाओस् भन्ने नै उनीहरूको थियो, इन्टेन्सन थियो। गभर्मेन्टको इन्टेन्सन थियो कि अलि तल्लो लेभलको इन्टेन्सन थियो होला त्यो? अब गभर्मेन्टले नै आदेश नदिकन त यो मोटीले पनि गर्दैन होला होइन, मलाई जहाँसम्म लाग्छ। सकेसम्म सस्तोमा खोजाउन पाए, सकेसम्म नदिन पाए हुन्थ्यो भन्ने त सबैको विचार हो नि त्यो त होइन। के भन्छ त्यो एउटा मानव स्वभावै हो। तर मलाई अचम्म लाग्छ कि एउटा मानव अधिकारको जननी भनेर संसारमा चिनिएको, कहिले पनि घाम नडुब्ने राष्ट्र भनेर चिनिएको एउटा ग्रेट ब्रिटेनले एउटा के भन्छ हाम्रो नेपाल जस्तो गरिब मुलुकका अनि फेरि गरिबै भए पनि म त्यसमा के घमण्ड गर्छु भने, म के गर्व गर्छु भने मेरो देश सार्वभौम सम्पन्न देश हो, स्वतन्त्र देश हो होइन। खोले खाएर पानी खाएर पनि हामी बाँच्न सक्छौँ, सिस्नो खाएर बाँच्न सक्छौँ होइन। विश्वमा आधिपत्य जमाउँदै हिँडेको ब्रिटेन होइन, हो नि। तर हामी त स्वाभिमानी छौँ नि अहिलेसम्म, हामी त एकदमै आत्मसम्मानका साथ। त्यही त। अनि अर्को कुरा त्यहाँ महिला मान्छे हेर्नुहोस् है, नेपालबाट पहिलोचोटि गएको छ अनि अनसन बस्या छ। सबै त्यहाँका पब्लिकहरू आउँछन्, त्यहाँ बसेर रुन्छन्। अनि छेउछेउमा मेरो के अरे आदरणीय दाजुहरू हुनुहुन्थ्यो, उहाँहरू अनसन बस्ने, हामी 3 जना, म बिचमा थिएँ। अनि मलाई चाहिँ के, अनि अब भर्खर कोरोनाबाट निको भएको घरिघरि खान पर्ने थियो, यति छिटो भोक लाग्दो रहेछ फेरि त्यो कोरोना भएपछि हेर्नुहोस् है। अनि पेट यस्तो बटारिन्थ्यो 3-4 दिनसम्म त यस्तो पेट बटारियो त्यो सासै जाला जस्तो भयो। अनि जब पेट बटारिन्थ्यो अनि मैले मनतातो पानी पिउँथेँ। अनि हामी 3 जनाले त्यसरी मनतातो पानी पिउँथ्यौँ। अनि मलाई चाहिँ अनि हाम्रो धन्दालाई पनि कोभिड भएको थियो। अनि एकदमै गाह्रो भयो 5 दिनसम्म चाहिँ नि साह्रै गाह्रो भयो। अनि 6-7 दिनपछि चाहिँ के भयो त, भोक हराउँदै गयो। तर उभिने शक्ति नहुँदो रहेछ फेरि त्यो, के खुट्टा चाहिँ स्पेसमा टेके जस्तो हुने, कहाँ टेक्छ थाहै नहुने कि त्यो खालको हुने। अनि हामीलाई एनर्जी छैन। अब एक त कोरोनाले सकिएको, त्यही माथि पनि फेरि अब खानै नखाएपछि त सकियो। निकै ब्रेभ हुनुहुँदो रहेछ। अनि धेरै गाह्रो भयो। अनि जब एकदमै गाह्रो हुन्थ्यो अनि म आँखा चिम्म गरेर मेडिटेसन गर्थेँ अनि मेरो देशलाई सम्झन्थेँ। अनि त्यसपछि अनि होइन, म त मेरो देशको स्वाभिमानको लागि, मेरो के भन्छ एउटा अधिकारको लागि बसेछु। किनभने यो गोर्खा बुबु त पीडित छँदैछौँ होइन। हामी 40-45 हजार जना गोर्खाहरू, एक्स ब्रिटिस आर्मीका गोर्खाहरू जीवित हुँदाखेरि आन्दोलन सुरु गरेको अहिले 14-15 हजार जना मात्रै हुनुहुन्छ। यदि त्यति बेला न्याय पाएको भए उहाँहरूको पनि कति राम्रोसँग एउटा सन्तुष्टिको मरण हुन्थ्यो होला होइन। अनि मैले त्यो सबै पुर्खाहरूलाई सम्झेँ। उहाँहरू चाहिँ युद्ध गर्दाखेरिको गोली लाएर छटपटेको, अनि अब पुलबाट खसेपछि छटपटेर मलाई बच्चा भन्दै खोलाले, यी सबै त्यो कल्पना गर्दै मलाई एनर्जी आउँथ्यो कि भित्रबाट, त बस्नुपर्छ, त कमजोर हुनु हुँदैन होइन भन्यो, त्यो ऊर्जा आउँथ्यो। अनि त्यसपछि म फेरि जब मेडिटेसन गरेर आँखा हेर्थेँ अनि हेरेपछि अनि मलाई अलि मान्छेले फेरि उज्यालो देख्दो रहेछ कि मलाई नि। अनि हेर्न आउने मान्छेले भने तपाईँले खानुहुन्छ क्या है। अनि तर एउटा हुन्छ नि, एउटा के कस्तो भित्रबाट आउने एउटा उत्साह हुन्छ नि, त्यो इनर पावरले चाहिँ मान्छेलाई आत्मविश्वास, अनि त्यो इनर पावरले अनि एउटा दृढ सङ्कल्प पनि भयो होइन। मलाई चाहिँ त्यो दृढ शक्ति हुनुपर्दो रहेछ। अहिले पनि मलाई आँसु आइरहेको छ होइन, गाह्रो हुन्छ। अनि त्यहाँभन्दा पनि त्यहाँ बसेका सम्पूर्ण नेपालीहरूले आएर हामीलाई जुन ऐक्यबद्धता जनाउँदाखेरि को त्यो छुट्टै खालको एनर्जी आउँदो रहेछ फेरि कि हाम्रो पछाडि यति छन् नि त सपोर्ट गर्नेहरू होइन। अनि नेपालबाट पनि सबैले सपोर्ट गरेर त्यो सामाजिक सञ्जालमा हामी छौँ भनेको छ होइन, भनेको छ। त्यो मेरा साथीभाइहरू अनि यहाँका सबै नागरिक समाजदेखि लिएर यहाँका तपाईँहरू जस्ता मिडियाकर्मीहरू, पत्रकारहरू सबैले चाहिँ सपोर्ट गरेको देख्थेँ। अनि म एक्लै छैन जस्तो लाग्थ्यो, हामी एक्लै छैन जस्तो लाग्थ्यो। यहाँको यो एनर्जी 40-45 हजार गोर्खा सैनिकले इनर पावरबाट दिएको इनर्जीले यहाँले चाहिँ सत्याग्रहमा चाहिँ बस्नुभयो।
अन्तिममा के भनेर सहमति भएको छ? अन्तिममा के भनेर सहमति भएको छ भने दुईजना मिनिस्टर आउनुभयो, एउटा रक्षा मन्त्री नै आउनुभयो बेन वालिस भन्ने, अनि उहाँहरूले चाहिँ नेपाल के अरे ब्रिटिस गभर्मेन्टबाटै लेखेको चाहिँ एउटा पेपर लिएर आउनुभयो। त्यहाँ चाहिँ अब हामीले यो गोर्खाहरूको जति पनि इस्युजहरू छन् सम्मानका साथ सम्बोधन गर्छौँ र के भन्छ त्रिपक्षीय भन्नाले हाम्रो नेपाल सरकारको प्रतिनिधि, ब्रिटिस सरकारको प्रतिनिधि र गोर्खा भूपू जो पीडितहरू छन् सत्याग्रह सङ्घर्ष समितिबाट जसले लिड गरेको छ, अनि यो प्रतिनिधिहरू चाहिँ बसेर यो चाहिँ वार्ताबाट समाधान गरिनेछ, सम्मानका साथ सम्बोधन गरिनेछ डिसेम्बरको 21बाट भनेर जुन लेखिएको छ सिग्नेचर गरेर। जब त्यो पढि हाम्रो दिपक मास्केजीले पढ्नुभयो, नेपालीमा पनि पढे, इङ्ग्लिसमा पनि पढिसकेपछि मात्रै अनि हामी जब यो अनि हाम्रा प्रतिनिधिहरूले त्यसमा सिग्नेचर गर्नुभयो, अनि हाम्रो के अरे ब्रिटिस रक्षा मन्त्रीले पनि गर्नुभयो। त्यसपछि अनि हामीले उहाँहरूले नै जुस खुवाउनु भयो र अनि हामी अनसन स्थगन गऱ्यौँ है। म त्यो भन्छु त्यसलाई स्थगन गऱ्यौँ। तर अब पनि किनभने 32 वर्षसम्म हाम्रो अनुभव छ नि त, हाम्रो सुनवाई नभएको अनुभव, हामीले न्याय नपाएको अनुभव, हामी भौतारेको। नेपाल सरकारमा त हेर्नुहोस् योभन्दा पहिला त 3-3 महिनामा सरकार फेरिन्थ्यो, 9 महिनामा सरकार फेरिन्थ्यो होइन। हरेक सरकारलाई त्यो के भन्छ सिंहदरबारभित्र, यो कुरा म भन्छु यहाँको मिडिया मार्फत, जब हामी गोर्खा सत्याग्रह सङ्घर्ष समितिले जब नेताहरूसँग हामी टाइम लिन्थ्यौँ, परराष्ट्र मन्त्रीदेखि लिएर सचिव, परराष्ट्र सचिवहरूदेखि लिएर सबैसँग, त्यहाँबाट जब पास लिन जाने बेला अब त्यो टन्टल पुरै घाममा लाइन लाएर पास लिनुपर्ने, त्यही पनि कति झन्झट हुने त्यहाँ। अनि मलाई त्यति बेला के लाग्थ्यो भने नि यिनीहरूलाई भोट दिएर भित्र सिंहदरबारभित्र पसाल्नु पर्ने यस्तै लाइन लाग्नु पर्थ्यो। घामै टन्टलपुरी घाम पानी नभनिकन भोट दिएर जितायौँ, फेरि सिंहदरबारभित्र पसाल्यौँ उहाँहरूलाई। फेरि यिनलाई गएर भेट्न हामी न्याय माग्नको लागि, ब्रिटिसले 260 वर्षसम्म विभेदमा परेको एउटा वर्ग छ, त्यो सिङ्गो एउटा देशको बाटो हो नि त त्यो त, न्याय माग्नको लागि फेरि पास लिनु पर्यो। अनि पास लिँदाखेरि त्यस्तै दुःख, अनि भित्र गएपछि लबीमा हामीलाई कुराइदिने, अनि पछि टाइम छ भनेर फर्काइदिने, पछि फेरि गएपछि यो कूटनैतिक तवरले हामीले गरिरहेछौँ भने राजनीतिकहरूको चाहिँ कस्तो खालको भाषा रहेछ भने गरिरहेछौँ भनिरहने, गर्दैछौँ भनिरहने, तर कहिले नहुने प्रक्रिया नै अघि बढ्दैन है। अनि यो राजनीतिक फर्मुला रहेछ क्या, अनि यो हुँदैन कहिले नहुने, हुने चाहिँ कहिले नहुने, त्यो फर्मुला। अनि मलाई चाहिँ अति नै डाहा हुन्थ्यो भित्रबाट है। अनि हामी त्यहाँ गएको टोलीहरूलाई हामी अब यस्तो डाहा हुन्थ्यो, गाह्रो हुन्थ्यो। कोही नेताहरूले त यतिसम्म इग्नोर गर्नुभएको कि नाम त नभनौँ, मेरो मनमा छ त्यो कुरा। हाम्रो टिम गइसकेपछि चाहिँ उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि फोन लिएर नातिनीसँग कुरा गरेर हामी अगाडि बसेको छ हामीलाई इग्नोर गर्नुहुन्थ्यो। मलाई यस्तो रिस उठ्थ्यो, म त्यति अभद्र शब्द त नबोलौँ होला के भन्छ मिडियाबाट। त्यति बेला मलाई यस्तो हुन्थ्यो कि त्यो नेतालाई उठेर झापटार हेर्नु जस्तो हुन्थ्यो कि मलाई यति रुन मन लाग्थ्यो भित्र। त्यो गाह्रो राजनीतिक दलका नेताहरू यो आँसुलाई मूल्य नै दिँदैनन् है, जनताको आँसुलाई मूल्य दिँदैन, जनताको पीडालाई हेरेर खुसी हुन्छन् है। त्यस्तै लाग्यो मलाई, त्यस्तै लाग्यो। अहिलेको अहिलेको सरकार त झन् अब जनताको लासमाथि टेकेर राजनीति गरेको सरकार छ। यसले हाम्रो आँसुको त के नै मूल्य हुन्छ र, के पनि हुँदैन, हामी महसुस गर्न सक्छौँ यहाँको आँखाबाट। त्यसपछि चाहिँ फेरि गयो होइन, के भयो भने अब शीर्ष नेताहरू पनि क्या कोही हामीलाई अगाडि राख्छन्, नातिनीसँग गफ गर्छन्, घरमा कपडा किनिदिने कुरा गर्छन्। अनि मलाई रिस उठ्यो, अनि मलाई त्यो कुर्सी छोडेर तपाईँ बसिराख्नुहोस् म हिँड्थेँ। अनि हाम्रा अरू दाजु हाम्रो प्रतिनिधिहरू चाहिँ उहाँहरू चाहिँ अलिक संयम हुनुहुन्थ्यो। म चाहिँ त्यो जिनै त्यस्तो खालको होला, अलिक म संयम थिइनँ है। कस्तो खालको नि मान्छेलाई गरेपछि गर्नैपर्छ, हुनैपर्छ भन्ने खालको त्यो जिन होला मेरो चाहिँ। आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने पनि त हो नि, हामी पनि त आत्मसम्मानका साथ छौँ नि। हामी नागरिकले सरकारलाई चाहिँ वान गर्न नपाउने, उनले जे भन्छन् त्यही भन्नुपर्ने त अवस्था छैन नि। त्यही त अब कतिचोटि त अब तत्कालीन प्रधानमन्त्रीज्यू अब हाम्रो केपी शर्मा ओलीज्यूलाई त हामी विज्ञप्ति लिएर गयौँ, अल्टिमेटम लिएर गयौँ। हामीले धेरैचोटि त भेट्ने मौका पनि पाएनौँ होइन। तर कहिले कहिले मौका पाउने बेला गयो। यो त वर्गीय समस्या हो पनि भन्नुभयो उहाँले
होइन वर्गीय समस्या भन्नुभयो त्यो पनि भन्नुभयो म भन्छु मलाई डर लाग्दैन किन डर लाग्दैन भने मसँग प्रुफ छ है मैले खिचेर राखेको छु त्यो कुरा अनि कहिले फेरि तपाईँहरूको पेन्सन त यो त्यो हाम्रोभन्दा धेरै चाहिँ किन चाहियो त्यो पनि भयो यस्तो हलुका प्रकारले लिनुभयो हाम्रो के अरे नेपाल सरकारले अनि त्यसपछि त मलाई झनै रिस उठ्यो म त यो नेपाल सरकारको विरुद्ध पनि ब्रिटिस सरकारको विरुद्ध पनि म आन्दोलन चाहिँ गर्ने नै हो किनभने जनताको यति साह्रो बेवास्ता चाहिँ सरकारले गर्छ भने अनि त्यो ब्रिटिसले हेप्दैन त हामीलाई होइन आफ्नै सरकारले त इग्नोर गरिराखेको छ त्यसलाई चाहिँ सम्बोधन गर्नेतिर ध्यान दिएकै छैन प्रक्रिया अघि बढाएकै छैन भने ब्रिटिस सरकारले इग्नोर गर्नु त सामान्य भइहाल्यो त्यही त गरिहाल्छ नि हेपिहाल्छ नि तेरो अभिभावकलाई त मतलब अब कस्तो हुन्छ नि एउटा पर्खाल भत्केको सहर जस्तो भयो कि हाम्रो यो राज्य संरचना छ नि पर्खाल भत्केको सहर कस्तो हुन्छ जताबाट पनि आक्रमण गर्न सजिलो हुन्छ त्यहाँ कुनै सुरक्षा नै छैन त्यस्तो खालको व्यवस्था भयो हाम्रो घरबेटी बिनाको घर जस्तो घरबेटी नभएको घर कस्तो हुन्छ लथालिङ्ग हुन्छ सबै बिग्रेका हुन्छन् सबै फुटेका हुन्छन् सबै उक्किएको हुन्छ सरकारै छैन जस्तो हाम्रो कता कता त्यस्तो लाग्दैन त्यस्तो लाग्छ मलाई अहिले पनि हेर्नुहोस् न हामीले आमरण अनसन तोडेको अगस्तको 19 तारिकमा हो के अरे स्थगन गरेको बुझ्नुभयो त अहिले लगभग 3 महिना कटिसक्यो अगस्तको 7बाट चाहिँ सुरु गऱ्यौँ के अरे रिले अनसन त अझ पहिला 1 महिना पहिलाबाट सुरु गर्नुभएको हाम्रो त्यहाँ बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अब हेर्नुहोस् 3 महिना भइसक्यो हामीले खोजेको जस्तो हामीलाई मन्त्री स्तरबाट किनभने रक्षा मन्त्रीले आएर हामीलाई जुस पियाएर के अरे अनसन तोड्नको लागि उहाँले काम गर्नुभयो अब अहिले नेपालमा चाहिँ एउटा सचिव स्तरको वार्ताटोल गर्नु गरेर ब्रिटिसले त मान्दैन होला नि त एउटा सचिव स्तरकोमा रक्षा मन्त्री जस्तो एउटा प्राइम मिनिस्टर लेभलको मिनिस्टरले सचिव लेभलकोसँग वार्ता गर्न मान्छ मान्यो त्यो पोर्टफोलियो पनि त मिल्दैन नि अनि कतिसम्म के अरे कस्तो विचार हो भने कि डिसेम्बर 21 देखि हजुर वार्ता हुने र प्रक्रिया अघि बढ्ने सहमति भएको छ नेपाल सरकार अघि बढाएको छ कि छैन त अहिलेको यो परिस्थितिमा हामीले यता कता सुन्नु पर्दा आधिकारिक रूपले त के आएको जस्तो मलाई लागेको छैन सचिव लेभलको वार्ता कमिटी हुने भनेर जुन सुनेको तर कुरा चाहिँ छ तर सचिव लेभलको वार्ताले हामीलाई हुँदैन हामीलाई परराष्ट्र मन्त्री लेभलको चाहिँ किनभने परराष्ट्रको कुरा हो नि त यो त लेभलको चाहिँ हामीलाई वार्ता कमिटी चाहिन्छ तर हेर्नुहोस् डिसेम्बर लाग्ने बेला भइसक्यो अहिलेसम्म कुनै पनि कुरा ठोस चाहिँ त्यो निर्णय गरिएको छैन नेपाल सरकारबाट र कति बेला उहाँहरूलाई चाहिँ फेरि हाम्रा विषयका कुराहरूलाई पनि नेपाल सरकारका प्रतिनिधिहरूलाई जो कमिटीमा आउनुहुन्छ उहाँहरूलाई त्यो भन्नुपर्ने होला हामी यो कुरामा विभेदमा छौँ भनेर किनभनेदेखि हाम्रो देशमा त्यो इस्टाब्लिस सरकार नभएको कारणले गर्दाखेरि सबैलाई एबिसिडी पढाउँदा यतिका समय गयो होइन अब फेरि पनि त्यही नै होला काम त्यो टाइम पनि चाहियो अब फेरि या त अब के भन्छ कमिटी मात्रै जानु नहोला बेलायत घुम्नको लागि पनि ठुलो घुइँचै होला होइन त्यो त अब त्यो अब नेपाल सरकारको रोग नै हो त्यो पनि देखिएला अब यहाँहरूको सङ्घर्ष समाप्त होइन स्थगन भएको छ अब G2G रूपमा चाहिँ नि सोलुसन खोज्ने काममा अघि बढाएको छ त गभर्नमेन्ट टु गभर्नमेन्ट वार्ता गरेर यहाँहरूको मागलाई सम्बोधन गर्नको लागि नेपाल सरकार पहिले तयार हुनु पर्यो र वार्ता कमिटी बनाउनु पर्यो हजुर परराष्ट्र मन्त्रालय स्तरको वार्ता कमिटी चाहियो हामीलाई त्यो नै चाहियो हामी सबैको हामी गोर्खा भूपुहरूको तर नेपाल सरकारले अलिक बढी नै इग्नोर गरिराखेको छ यहाँहरूलाई अब मलाई लाग्छ चुनाव नजिकै छ अघि पनि भन्नुभयो नि प्रधानमन्त्री लेभलको मान्छेले पनि हाम्रो भन्दा बढी पेन्सन तपाईँहरूले खाइरहनु भएको छ किन चिन्ता गरे किन उठाएको मुद्दा भन्ने अवस्था अब त्यो त हामीलाई नेपाल सरकारले दिएको होइन नि त त्यही त ज्यानको बाजी लगाएर त्यतिसम्म बोल्न सक्ने नेपाल सरकारले यहाँहरूलाई परराष्ट्र मन्त्रालय स्तरको वार्ता कमिटी बनाएर अघि बढ्ला भन्ने कुरामा कतिको विश्वस्त हुन्छ विश्वस्त पनि कस्तो के दुईटा कुरा क्या यहाँ नि एउटा विश्वस्त पनि हुनुपर्ने होइन अर्को कुरा विश्वस्त पनि हामी हुन नसक्ने किनभने अब 0 टाइम भइसक्यो
तर पनि जहाँसम्म म अलिकति सकारात्मक सोच राख्ने मान्छे भएको कारणले नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु अझै पनि। थोरै समय बाँकी नै छ। थोरै समय बाँकी नै छ। म तपाईँको यो मिडियाबाट नै म आग्रह गर्न चाहन्छु कि यो इतिहास रच्ने बेला हो। 207 वर्षसम्म ब्रिटेन जस्तो संसारमा राज्य गरेको एउटा ग्रेट ब्रिटेनले अहिले पो छैन त। अब त्यसलाई चाहिँ घुँडा टेकाएका छौँ हामीले अनसन बसेर। फलामे ढोका खुलेको छ, यो खोल्ने सम्भव थिएन। हामी 3 जनाले अनसन बस्यौँ र हाम्रो पछाडि सपोर्ट गर्ने थुप्रैले अनसनदेखि लिएर हाम्रो सानोभन्दा सानो कुरामा सपोर्ट गर्नेहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हामीलाई निराश नबनाउनुहोस् भन्ने म चाहन्छु र इतिहास रच्नुहोस् कि बेलायत सरकार तयार छ। बेलायत सरकार त तयार भएर त हामीलाई एग्रिमेन्ट दियो र त्यो ढोका खोलियो। त्यो 13 बुँदामा सबै बुँदाहरू सम्बोधन हुन्छ भन्ने कुरा नै हो होइन? सम्मानका साथ सम्बोधन गरिने छ। त्यो टेक्निकल रिपोर्टमै जुन 13 बुँदाहरू छन् त्यो 13 बुँदा चाहिँ सम्बोधन गरे सम्मानका साथ। 32-33 वर्षदेखिको सङ्घर्ष अन्तिम चरणमा छ। अन्तिम चरणमा छ। यो अब नेपाल सरकारले यो निर्णायक चाहिँ के भन्छ यो जुन भूमिका खेलेन भने हामी त नेपाल सरकारको विरुद्ध नै अब मास अनसन बस्नको लागि के बेला त्यही सोध्नु नेपाल सरकारले यदि भूमिका खेल्नलाई आनाकानी गर्यो भने यहाँहरू के गर्नु? हजुर, म एक्लै बस्छु म भन्न सक्छु, अरूहरूको जिम्मा त म लिन सक्दिनँ। किन सक्दिनँ भने आमरण अनसन बस भन्ने अधिकार मेरो छैन, किनभने त्यो मानव अधिकारको विरुद्धको कुराहरू हुन्, मलाई थाहा छ। म बस्न सक्छु, तर जब म गएर बसिसकेपछि मलाई आशा छ, मलाई विश्वास छ अब त नेपालका 3 करोड जनता अन्यायको यो विरुद्धमा चाहिँ सबैलाई ज्ञान भइसकेको छ। सबैले थाहा ओहो हाम्रा दाजुभाइहरूलाई हाम्रा पुर्खाहरूलाई 207 वर्षसम्म चाहिँ अन्यलमा पारेका विभेदमा पारेका दास जस्तै व्यवहार गरेका रहेछ भनेदेखि अब बेलायतले चाहिँ घुँडा टेकेर ढोका खोलिदिएको छ फलामे ढोका। त नेपाल सरकारले भूमिका निभाएन भने नेपाल सरकारको विरुद्धमा 3 करोड जनता उठेन भने मलाई भन्नुहोस्। नेपाल सरकार आफैले भूमिका खेल्नु पर्थ्यो जुन कुराको लागि। यहाँहरू सत्याग्रहमा बसेर आमरण अनसन बसेर बेलायत सरकारलाई घुँडा टेकाइदिइसकेपछि नि नेपाल सरकारले अब प्रक्रिया थालेन भने चाहिँ त्यो हाम्रो लागि दुर्भाग्य हो। सम्पूर्ण म त आह्वानै गर्छु, सम्पूर्ण नेपाली जनता सचेत हुनुहुन्छ, अहिले आफ्नो अधिकार खोज्न सक्ने अवस्थामा हुनुहुन्छ। नेपाल सरकारलाई पनि अब त जनताले नै अब निर्धारण गर्छन् मलाई जहाँसम्म लाग्छ। तर हाम्रो मुलुक हजुर यस्तो मुलुक जहाँ न्याय खोज्दा खोज्दै आमरण अनसन बस्दा बस्दै मृत्युवरणसम्म भएको छ र लासको व्यवस्थापन हुन सकेको छैन, यस्तो मुलुक है यो? ओहो, त्यो कुरा सम्झिँदाखेरि त नेपालमा त सरकारै छैन, व्यवस्थै छैन, राज्य व्यवस्था सत्याग्रहमा राज्य व्यवस्थै छैन। अहिलेसम्म एउटा लास त के भन्छ व्यवस्थापन गरिएको छैन, अर्को जिउँदो लास चाहिँ आमा बसिराख्नु भएको छ। त्यो हेर्दाखेरि पनि मलाई अब त्यो अवस्था आउँदैन। अब चाहिँ नेपाली जनताहरू धेरै सचेत, अब धैर्य त्यति गर्दैनन् अब होइन? अब अधिकारका लागि चाहिँ अब अधिकारका लागि नेपाली जनता कोही पनि कुनै पनि अब जुनसुकै अवस्थामा पनि पछि हट्नुहुन्न उहाँहरू। बरु अब विडम्बना त यही हो, अब हाम्रो न्यायालय नै अहिले त मैदान भइरहेछ, युद्ध मैदान भइरहेछ। अब के भन्नु, कस्तो अवस्था छ है? हजुर, सरकार, न्यायालय, कार्यपालिका, व्यवस्थापिका, कस्तो सम्बोधन होइन? प्रधानमन्त्री नियुक्त हुनु पनि अध्यादेश जारी गर्नुपर्ने। अब अर्को एउटा कुरा, अध्यादेशकै कुरामा एउटा कुरा याद आयो मलाई। हामी अनसन बस्ने बेलामा त्यो ट्रेन होला कि अब जस्तो मलाई जहाँसम्म लाग्छ, ल हाम्रो मान्छे त अनसन बसेका छन्, त्यो अनसन तोड्नको लागि भनेर पनि त यहाँ न्यायालयमा गएर अध्यादेश जारी गर्नको लागि जानुभयो हाम्रा मान्छेहरू होइन? अनि अब कस्तो खालको राज्य व्यवस्था हो यो, कस्तो खालको यो संविधान कस्तो खालको है? मलाई अचम्म लाग्छ भनेको, जे काम गर्नको लागि अध्यादेश जारी गर्नु परमादेशले परमादेश हो त प्रधानमन्त्री नियुक्त गरेको र भागभण्डा खोजेको भनेर अहिलेको न्यायालय र यहाँनिर यति वितण्डा भइरहेको छ। सर्वोच्च अदालतमा त गाई जात्रा नै छ। सर्वसाधारण जनताले आशा के गर्ने भन्नुहोस् न? कतिको मुद्दा पेन्डिङमा छ त्यहाँ। अब बिचराहरू गाउँ गाउँबाट सर्वोच्चमा आएको हुनुहुन्छ। हिजो म 2-4 जना भेटेको थिएँ मैले त्यहाँ।
कि ल्याएको खर्च पनि होटल बसेर खान्छ त्यो मुद्दाकोले टुङ्गिने थाहा छैन उनीहरूकै मुद्दा सुरु भइरहेछ के गर्ने रुन्छन् जनताहरू अब के गर्ने त्यो यसो सरसर्ती हेर्दा नि हामी प्रवेश गरिहाल्यौँ है नेपालको राजनीति केका लागि देख्नुहुन्छ यहाँ अहिलेसम्म त मैले नेपालको राजनीति जनताका लागि देखिएन है हजुर नेपालको राजनीति मुलुक र जनताको लागि राजनीति देखिएन किन देखिएन भने एउटा राजनीतिक पार्टीमा तपाईँ पसिहाल्नुभयो म मेरो व्यक्तिगत जीवनको कुरा गर्नुपर्दा म नेपाल समाजवादी काङ्ग्रेसको उपाध्यक्ष हुँ र देश साँच्चै नै भन्नुपर्दा घिटी अवस्थामा छ अब यो देशलाई बचाउनको लागि एउटा साँचो राष्ट्रभक्ति नेता म नेता भन्न चाहन्न म त एउटा देशको लागि चिन्तन गर्ने एउटा सेवक मात्रै हुँ मलाई यो नेता यत्रो ठुलो मान्छे मलाई त्यो भन्नु पर्दैन म नेता हुन खोजेको पनि होइन म चाहिँ गोठालै हुन चाहन्छु मलाई त्यो मन पर्दैन नेताको शब्द नै तर देश यति सानो देश छ राज्य इन्डियाको एउटा स्टेट जत्रो पनि छैन हाम्रो देश त्यहाँ सङ्घीयता छ सङ्घीयता लादिएको छ सङ्घीयताले देश विखण्डनतिर लैजान्छ एउटा राज संस्थालाई पाल्न गाह्रो भयो भने राज संस्था विघटन गरे अहिले त झनै कतिवटा सरकार गठन गरे के भन्छ सङ्घीयतै पछि सरकार छ कतिलाई पाल्ने हो देश त खोक्रो भइसकेको छ जनता ट्याक्स तिर्दा होइन आज पनि के अरे मूल्य विरुद्धको चाहिँ केही आन्दोलन छ भन्ने मैले सुनेको होइन अनि त्यो छ त्यस कारणले गर्दाखेरि अब देशलाई जनताको लागि र देशको लागि मुलुकलाई बचाउनको लागि एउटा स्वाभिमानको लागि सरकार छैन स्थायित्व आउँछ भन्थे 72 मा संविधान जारी भएपछि विज्ञहरू पनि भन्थे अब नयाँ संविधान आएपछि चाहिँ मुलुकले एउटा रेखा तय गर्छ समृद्धिको बाटोतर्फ जान्छ राजनैतिक स्थिरताका लागि हिँड्छ भन्थे त्यसपछि फेरि 74 मा चुनाव भयो हजुर नयाँ सरकार गठन भयो फेरि पनि त्यो अवस्था आइलागेन अहिले त झन् विकराल स्थिति न्यायालयसम्म किन न्यायालय त्यस्तो भयो भन्नुस् न आइपुग्यो अब यो न्यायालय किन त्यो अवस्थामा गएको छ भने युएनको आयातित संविधान देशमा पारित गरेको छ हामीले लेख्या होइन 72 सालको संविधान नेपाल र नेपालीको हक र हितको लागि हुँदै होइन त्यो आयातित गरेको संविधान हो अनि त्यस कारणले त अनि न्यायालयमा त्यो अवस्था छ तर हामी चाहिँ 72 सालको संविधान बहिष्कार गर्छौँ यो खारिज हुनुपर्छ र नेपाल र नेपालीको मौलिक संविधान जारी हुनुपर्छ नेपाल समाजवादी काङ्ग्रेसको आधिकारिक धारणा हो हजुर आधिकारिक धारणा हो यो संविधान मान्ने छैन हामी मान्दैनौँ हामी चुनाव बहिष्कार गरेको पार्टी हो किन बहिष्कार गर्यौँ भने देशलाई धर्मनिरपेक्ष संसारमा धर्मनिरपेक्ष भन्ने देश कुन चाहिँ छ मलाई देखाउनुहोस् त धर्मनिरपेक्षता भएको देश संसारमा कुन चाहिँ छ इभन बेलायतमा पनि उनीहरूको देशको धर्मअनुसारको बाइबल छोएर कसम खान्छन् भने हाम्रो देशमा गीता छोएर कसम खानु पर्दैन अनि धर्मनिरपेक्षता भएपछि अनि के चाहिँ समातेर तपाईँले त्यो कसम खानुहुन्छ त नि भनेपछि यो संविधान यहाँहरूलाई मान्ने छैन मान्ने छँदै छैन मलाई लाग्छ सम्भवतः नेपाली जनतालाई पनि मान्ने छैन किनभने संविधान कस्तो आउनु पर्थ्यो नेपालको संविधान राष्ट्रिय एउटा यस्तो खालको संविधान आउनुपर्छ संवैधानिक प्रजातन्त्रको संविधान आउनुपर्छ यहाँ त संवैधानिक प्रजातन्त्र छैन त्यसको मोडल हामी त अझ विश्व संवैधानिकको कुरा पनि गरिरहेछौँ तर नेपालमा पनि भनिहालेँ नि नेपाल र नेपालीको हितको लागि संविधान बन्नुपर्छ अब एउटा उदाहरण म दिइहाल्छु 2 वर्ष पहिलाको कुरा हो एउटा परिवारमा घटेको कुरा हो हेर्नुहोस् है धर्मनिरपेक्षता भन्यो अनि महिलाहरूको विषयको कुरा गरौँ यहाँ 8 महिनाको बालिकादेखि 72 वर्षको वृद्धसम्म बलात्कृत भएका छन्
कसैले न्याय पाएको छैन। सडक तात्छ, दुनियाँ जनता उफ्रिन्छन्, न्याय पाउँदैन। पुरै राज्य लाग्दा पनि कस्तो खालको निर्मला संविधान? पन्तको हत्यारा पत्ता लगाउन अनि सकेन। सकेन पुरै राज्य लाग्दा सकेन। अब सायद सरकारभित्रकै विशिष्ट व्यक्तिकाहरूको कर्तुत हुनसक्छ, त्यसकारण छोपछाप पारे होलान्। अब हेर्नुहोस् कस्तो संविधान। अनि अब यता सुन्नुहोस्, अब पुष्पमान, संविधान गलतकै कार्यान्वयन गर्ने व्यक्ति गलत, यो दुवै गलत। संविधान पनि सही गलत छ, छ। विश्वको उत्कृष्ट संविधान भनिराखेका छन्। त्यो होइन, त्यो आयातित संविधान हो। नेपाल र नेपालीको हितमा छँदै छैन त्यो संविधान। उदाहरणको लागि अहिले मैले भनिहालेँ, एउटा परिवारमा घटेको घटना हो। यस्तो विशृङ्खलता उशृङ्खलता खालको समाज भएको छ अहिले। हेर्नुहोस् कानुन कस्तो खालको छ भने, म कानुन महिलाहरूको कानुनको विषयमा राख्नु भने हाम्रा सपना मल्लजीको नामै लिइहालेँ मैले अहिले। उहाँ हो विद्वान हुनुहुन्छ, विद्वतभित्र पढ्नुहुन्छ। कस्तो खालको संविधान उहाँले पारित गर्नुभयो महिलाहरूको विषयमा भन्नुहुन्छ भने, एउटा महिला छोराछोरी छन्, श्रीमान छ, त्यो श्रीमानले घरमा छोराछोरी श्रीमतीलाई चाहिँ भोकै राखेर अर्को गैर महिलालाई लिएर उहाँ चाहिँ कतै जानुभयो, अथवा महिनौँ वर्षौँ त्यो आफ्नो श्रीमती र छोराछोरीलाई त्यतिकै अलपत्र पारेर उहाँ चाहिँ जानुभयो एउटा कुनै एउटा गैर महिलासँग, जो श्रीमती होइन। अब त्यसपछि उहाँहरूलाई आपत्तिजनक अवस्थामा नै अरेस्ट गरेर ल्याइन्छ। तर त्यहाँ बहुविवाह दर्ता हुँदैन। दर्ता भयो तर बहुविवाहकै नाममा दर्ता भयो, तर 30 लाख घुस खुवाएर ती महिला र पुरुषलाई बिजनेस पार्टनर भनेर चोख्याइयो र निकालियो। अनि यस्ता घटनाहरू त हेर्नु, भन्नुहोस् अब यहाँ कि श्रीमतीले पनि श्रीमान र छोराछोरीले जता अलपत्र पारेर हिँडेर जहाँ गर्दा पनि बिजनेस पार्टनर भएर सुख पाउने एउटा कानुनले नछुने छाडापाना हो नि त यो त, हो कि होइन, एउटा उशृङ्खलता हो नि। अर्को श्रीमानले पनि त्यो प्रकारले गर्दाखेरि पाउने, अनि त्यसपछि उनीहरूले न्याय पनि नपाउने, घरमा पीडित भएका त्यो धर्मपत्नी र त्यो छोराछोरीहरू चाहिँ के भयो त, सबै कुराबाट वञ्चित भयो, न्याय पाएनन्। त्यो अवस्थामा चाहिँ छ। अनि यो तपाईँले यो संविधान, यो कानुन के को लागि हो त? हामी अन्तिममा छौँ। थोरै प्रसङ्ग फेरि पनि म गोर्खा सैनिकतिर फर्किन्छु। अन्तिममा मेरो प्रश्न राजनीतिकरण पनि आइहाल्यो। यहाँ नेपाल समाजवादी काङ्ग्रेसको उपाध्यक्ष पनि हुनुहुन्छ। अलिकति राजनीतिकरण गर्न खोजियो भनेर आरोप लाग्ने गरेको छ, यो गोर्खा सैनिकको विषयमा पनि? एकदमै सही प्रश्न गर्नुभयो तपाईँलाई, धेरै धन्यवाद। कस्तो भने, एउटा सचेत नागरिकको हैसियतले, राष्ट्रको नागरिकको हैसियतले राजनीतिमा लाग्नु मेरो नैसर्गिक अधिकार हो। म राजनीतिमा लाग्नुपर्छ, तर राजनीतिमा लागेर पनि मैले गलत प्रकारको राजनीति गर्नु हुँदैन। म सही राजनीति, मुलुक र जनता र मुलुकको लागि राजनीति गर्नुपर्छ मैले। त्यो एउटा पाटो छ। त्यसको साथसाथै 207 वर्षसम्म विभेदमा परेका मेरा वर्गहरू भनौँ न, म त्यो वर्गभित्रको परेँ नि। मेरो श्रीमान ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। अनि उहाँहरू जुन विभेदमा पर्नुभएको छ, एउटा राष्ट्रले विभेद गरिरहेको छ, त्यो पनि म ठुलो हेर्न त सक्दिनँ नि। त्यो आन्दोलनको जुन एउटा पाटो मैले पनि त लिड गरिरहेको छु, सबै हामी मिलेर। भनेदेखि आन्दोलन फरक पाटो हो। गोर्खा सत्याग्रह सङ्घर्ष समिति मेरो परिवार हो, मेरो घर हो। त्यहाँभित्र परेका अन्याय अत्याचारको विरुद्धमा बोल्ने मेरो अधिकार हो र मेरो कर्तव्य पनि हो। भनेदेखि डुब्न लागेको जुन घिटिघिटी परेको देश मेरो नेपाल आमालाई जोगाउनको लागि, एउटा सही निकास दिनको लागि राजनीतिमा लाग्नु चाहिँ मेरो व्यक्तिगत कुरा हो। त्यस कारणले गर्दा फरक मुद्दा हुन्। फेरि गोर्खा सत्याग्रह सङ्घर्ष समितिमा त्यहाँ माओवादीका साथीहरू पनि हुनुहुन्छ, काङ्ग्रेसका पनि हुनुहुन्छ, अनि मङ्गोलका पनि हुनुहुँदो रहेछ, मैले हिजो देखेँ, अस्ति देखेँ। अनि त्यसपछि एमालेका पनि हुनुहुन्छ, मालेका पनि, सबैजना त्यहाँ हुनुहुन्छ कि विभिन्न पार्टीमा आस्था राख्ने साथीहरू हुनुहुन्छ त्यहाँ। तर म चाहिँ
म पनि त्यही मध्येभित्र एउटा पार्टीमा आस्था राख्ने परेँ। तर म चाहिँ महिला भएको कारणले गर्दा राजनीतिमा लाग्यो भनेर चाहिँ नि त्यो एउटा ठुलो इस्यु बनाउने, राजनीतिकरण गर्न थाल्यो भनेर चाहिँ आरोप लगाउने। तर म आफूलाई महिला सम्झिन्न, म यो देशको सचेत नागरिक हुँ। जेन्डरले कुरा गर्दा महिला हुँ, तर म नागरिक हुँ र मैले राजनीति गर्नको लागि मेरो व्यक्तिगत अधिकार छ र गोर्खा सैनिकको मुद्दाका लागि पनि मुद्दाको लागि म उत्तिकै म ज्यान दिन तयार भएर म अनसन बस्न गएको मान्छे। हस् यहाँको अनसनले सार्थकता पाओस्। हजुर। नेपाल सरकारले जे भूमिका खेल्नुपर्ने हो त्यो प्रभावकारी रूपमा खेलोस्। यहाँले भने जस्तै परराष्ट्र मन्त्रालय स्तरमा चाहिन्छ भने परराष्ट्र मन्त्रालय स्तरमा, सचिव स्तरले हुन्छ भनेदेखि बेलायत सरकारले मान्छ भने सचिव स्तरमा जुन स्तरबाट वार्ता गरेर हुन्छ बेलायत सरकारले सम्बोधन गर्ने भनिसकेको र डिसेम्बर 21बाट चाहिँ वार्तामा बस्ने भनेको मुद्दालाई चाहिँ नेपाल सरकारले सम्बोधन गरोस्। हजुर। यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग आफ्ना अनुभवहरू साँडिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई पनि धेरै धन्यवाद। ग्लोबल टेलिभिजन परिवारलाई, विशेष गरी तपाईँलाई हाम्रो कुराहरू राख्नको लागि जुन यति ठुलो समय दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि म आग्रह गर्छु, तपाईँहरू मार्फत नै आग्रह गर्छु, नेपाल सरकारले यो ऐतिहासिक समयलाई नगुमाओस् र यो इतिहास लेख्नको लागि यो मौका चाहिँ एकदमै सुनौलो अवसर छ नेपालको लागि। हस्, थ्याङ्क यू सो मच। धेरै धन्यवाद। दर्शक ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ गोर्खा सैनिक, भूतपूर्व गोर्खा सैनिकको मुद्दाको विषयमा। सत्याग्रहसम्म बस्नुपर्ने अवस्था आयो र सत्याग्रह बसिसकेपछि ब्रिटिस सरकारले सहमति जनाइसकेको छ कि सम्मानको साथमा हामी सम्बोधन गर्छौँ गोर्खा सैनिकका 13 बुँदे मागहरू। यसका लागि नेपाल सरकारले पनि अब आफ्नो प्रभावकारी भूमिका खेल्नुपर्ने अवस्था रहेछ। नेपाल सरकारले पनि प्रभावकारी भूमिका खेलोस् र 32-33 वर्षदेखि सङ्घर्ष गर्दै आएको र आन्दोलन गर्दै आएको यो मुद्दा अब चाहिँ किनारा लागोस्, हाम्रो पनि त्यही चाहना रहेको छ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।